हजुर थाहा हुन्छ सरेली बटे कसो खाना खै कसो खान्या रहेछौ बोली बटे ज्ञाता हुन्छ कहाँ कहाँ रन्या रहेछौ व्यवहारले भन्नुहुन्छ कुल कसो रहेछ बताउँछ सम्मान सेवा स्नेह कति रहेछ सुचा सुचा हजुर तमा के क्या खाना खान्छौ भोक लाग्यो दोकान कि भान्साभित्र जान्छौ दोकानको जङ्क फुड खाया भटी जेदा पेट कल्जो किडनी मुटु बुद्धि हुनन् होदा भान्सा पाक ताजा खाना खाया भटी सदा बुद्धिमान बलियस बलिया स्वस्थ होइन्छ सर्वदा नामएका अनेक छन् ओहो मेरी चाना जङ्क फुड फास्ट फुड चटपटे खाना अल्सेराजी बढुवा हुन फास्ट फुड खाने तिम्रो स्वास्थ्यलाई हो तल्लबाट लैजाने प्याकेट बन्द डिब्बा बन्द पुरानो रे बासी सडौजना भुँडी राखेको हुन्छ विष मिसी पुरानो बासी हुनाले भुनान जङ्क फुड खाना कि सजिले झट्ट हुँदा फर्स्ट फुड हुनाले स्वादिलो सस्तो चटपटे भुँडिन्छ देख्न आकर्षक यो ग्राहक तानुन्छ बुल्लो चिल्लो झेदा हाल्या भुटेका तेल पाका नुन खुर्सानी रङ जेदा मिसाई राख्याका इन हुन लौ जङ्क फुड खाना कि सजिला सस्ता रे जहाँ ता पाइने हलुका स्वादिला दोकान होटलमा छन् जङ्क फुड कैयौँ बिस्कुट टफी कुकिज चाउ चाउ सयौँ नरबहादुर साउत मेरो नाम मेरो जन्म चाहिँ बैतडी जिल्लाको रिम गाविस बन्डा गाउँमा भएको 2019 साल फागुन 4 गते मैले चाहिँ एसएलसीसम्म रिम गाविसमा पञ्चदेव महानन्द हाई स्कुलमा पढेँ त्यसपछि आइएससी कृषि तथा पशु विज्ञान अध्यस्थान रामपुरबाट पढेँ बिएससी कृषि चाहिँ भारतको हिमाचल प्रदेश कृषि विश्वविद्यालयबाट पढेको त्यहाँबाट एक वर्ष मैले कृषि नेपाल कृषि अनुसन्धान परिषद घुमलटारमा काम गरेँ त्यसपछि म दुध व्यवसाय संस्थानमा काम गरेँ एक वर्ष त्यहाँ दुध व्यवसाय संस्थानमा काम गर्ने बेला एक्सिडेन्ट भयो दुर्घटना भयो गाडीमा त्यहाँ गाडी अनि यो स्पाइनल कर्ड भाँचियो त्यो त्यहाँदेखि अहिले घरमै छ एक्सिडेन्ट चाहिँ म चाहिँ बुटवल पहिला काठमाडौँमा काम गर्थेँ काठमाडौँबाट त्यो अलिअलि त्यहाँ पोलिटिक्स लाग्यो त्यहाँ मलाई बुटवल सर्भ गरिदियो बुटवलबाट म चाहिँ नेपालगञ्ज सुर्खेत जाँदै थिएँ ट्रेनिङमा यो कर्मचारीको ट्रेनिङ थियो त्यो सञ्चालन गर्न जाँदै थिएँ रातमा त्यो ड्राइभरले बिचमा बाटोमा उत्रेर त्यो खाना खाएँ त्यसले रक्सी पनि खाएछ लडाइदिएँ राति मलाई चाहिँ 47 सालतिर लगभग 27 वर्ष भइसक्यो म एक्सिडेन्ट भयो चाहिँ अब 6 महिना म दिल्लीमा बसेँ सप्तजङ्ग स्थानमा त्यहाँबाट ठिक नहुने भयो त्यसपछि अब म चाहिँ अहिले त्यो बेला अलि उत्साह चाहिँ घट्यो धेरै नोकरी पनि छोडिदियो अब के गर्ने नोकरी भनेर त्यहाँ हाजिर लगाऊ यहीँ बस्नु भनिरहेको थियो उनीहरूले अफिस त्यो पनि छोडेँ घर आएँ त्यस्तो अलि मनमा अलि चिडचिहाट पनि भयो त्यस्तो मेरो एक्सिडेन्ट भएपछि श्रीमती छोडेर गइनँ त्यो पहिला सुरुमा म पहिला त्यस्तो सोच्थेँ अलि यस्तो भयो भने अलि खिन्न हुन्थ्यो अब चाहिँ अहिले म जे छ ठिकै छ भने अहिले त्यति सोच्दिनँ कि म यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो सोच्दिनँ म सन्तुष्ट छु अहिले अब के फाइदा पनि छैन यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने होइन त्यो चिन्ता गरेर फाइदा पनि छैन जे छ अब दुई तिन वर्षसम्म त म के गरिनँ यसपछि फेरि अब लेख्नमा लागेँ म यसपछि अरूले भन्थे कि कविता कथा यस्तो लेख भन्थेँ कि मैले चाहिँ भने कि अब कविता कथा सबैले लेख्छन् होइन अब चाहिँ यो टेक्निकल विषय चाहिँ पढ्न पनि सबैले रुचाउँदैन अरू लेख्न पनि रुचाउँदैन होइन यसैमा लाग्नु पऱ्यो यसबाट टेक्नोलोजी नपाएर नै नेपाल पछि परेको छ होइन
किसानहरूलाई टेक्नोलोजी थाहा छैन उनीहरूलाई, हाम्रो किसानहरूलाई त्यही भएर उत्पादन कम भइरहेछ नेपालमा, अनि नेपालको विकास भइरहेको छैन भने टेक्निकल विषय पढौँ भने विषयमा आफ्नो ज्ञान चाहिँ सबै समक्ष लैजाउँ भनेर, अनि त्यो टेक्निकल विषय कृषि सम्बन्धी कृषि जस्तो अब सबभन्दा सबभन्दा पहिला अब गहुँ खेतीको बारेमा लैजाउँ, गहुँ धान यस्तो अन्न बालीको, त्यसपछि दाल बालीहरूको, तेलन बाली तेल बालीहरू, अनि घाँस खेती, कपास यो रेसा बालीहरू, गुड चिनी बालीहरू, यिनी सबै यसको बारेमा लेखेँ लेखेँ। पहिला त अलिअलि मलाई यो अपाङ भनेर हेप्थेँ पनि होइन, म पुरस्कार पाएपछि सबैले सम्मान दृष्टिले हेर्थेँ, त्यही समाजलाई अब त्यही कृषि सम्बन्धी पुस्तकहरू अरू लेखेर अथवा केही अरू राम्रो कुराहरू मलाई दिने विचार छ लेखेर यो मदन पुरस्कार पाए कि त हाम्रो त वास्तव एउटा मुख्य कुरो त किसानहरूलाई कसरी खेती गर्ने भन्ने थाहा छैन, अनि अर्को कुरा जागरुक कमी छ किसानहरूमा। अब जस्तो इजरायल छ, इजरायलमा बालुवा छ होइन, पानी छैन त्यहाँ, त्यस्तो खेती गरिरहेको छ होइन, हाम्रोमा त यस्तो मलिलो माटो छ, हावापानी पनि विभिन्न छ होइन, यहाँ त हामीले धेरै गर्न सक्छौँ। जस्तो अब माटो अहिले हाम्रो सबभन्दा पहिला त केमा डिफेक्ट देख्छ भने यो शिक्षामा गडबड छ हाम्रो, एसएलसीसम्म। अब यसरी पढ्यो मान्छे, एकजनाले एसएलसी पास गर्छ भने उसले टेबल वर्क खोज्छ, माटो छुन चाहँदैन होइन, यो स्कुलमा नै कृषि पनि पढाएको भए कि माटोलाई माया गर्नुपर्छ, माटोबाट यसरी हामी उब्जाउन सक्छौँ, हामीले उत्पादन गर्न सक्छौँ भनेर स्कुलमा विद्यालय स्तरबाटै थाहा भएको भए, अनि उनी सबैले कृषिमा लाग्ने थिए। अहिले चाहिँ पढेपछि खेती गर्नु हुँदैन, अर्कोतिर जाने भन्ने त्यो अहिले गलत कन्सेप्ट बसिरहेको छ कि, त्यो भएर त्यो सबभन्दा पहिला माटो चाहिँ यस्तो रहेछ, माटो भन्ने हामीले माटोलाई आमा भन्छ नि, आमा ल यस्तो माटो यस्तो चाहिँ यसमा दालको बिउ राखिदियो भने दाल दिन्छ, अन्न हालिदिने भने अन्न दिन्छ, यसले तेल राखिदियो भने तेलको बिउ हालिदिने भने तेल राख्छ, गुड चाहियो भने हामीले त्यो उखुलाई दिने गुड दिन्छ भने माटो त आमा जे चाहियो हामीलाई त्यही दिइदिन्छ, तर यसलाई चाहियो यसको व्यवस्थापन चाहियो हामीलाई, कस्तो माटो मलिलो बनाउनु पऱ्यो, सबभन्दा माटो मलिलो बनाउनु पऱ्यो, माटो मलिलो बनाए त्यसमा गोबर सोबर गोबर गोठे मल कम्पोस्ट मलहरू झारपात कुहिएकोहरू झारपात कुहाएर सब यो पराल गहुँको छाली अनि जुन जे पनि छ पातहरू सब कुहाएर माटोमा हालिदियो भने माटो चाहिँ उब्जाउ बन्छ, त्यो माटो उब्जाउ बनाउने कुरामा अहिले सबले छाडिदियो, गोबर हाल्ने छाडिदियो, अब गाईबस्तुहरू चाहिँ यहाँ हेर्नुहोस् न गाई चाहिँ सडकमा छाडिदिएछ होइन, त्यो गाईले के दिन्छ, गोबर दिन्छ सबभन्दा धेरै, दुधभन्दा पनि बढी महत्त्वपूर्ण गोबर गहुँ दिन्छ होइन, गहुँको त औषधीय महत्त्व पनि छ, गोबर चाहिँ माटोलाई नभइन हुँदैन होइन, यस्तो औषधि र पोषक दुवै महत्त्व भयो, गाईहरू त्यो पाल्न छोडिया छ, अब कृषिलाई छोडेर अरूहरूतिर लागेका छन् मान्छेहरू, तर सबभन्दा पहिला माटोलाई माया गर्नु पऱ्यो, माटोलाई एकदम उब्जाउ बनाउनु पऱ्यो, त्यो माटोलाई उब्जाउ बनायो त्यसपछि त्यसमा राम्रो बिउ हाल्ने, अनि त्यति दुईवटा काम, माटोलाई मलिलो बनाउने र राम्रो बिउ हालिदिने भने उब्जा आफै बढ्छ, त्यसपछि नेपाल चाहिँ आत्मनिर्भर हुन्छ। मैले चाहिँ अब त्यो एउटा किताब लेखेँ नेपालका बाली नाली र त्यो दिगो खेती भन्ने, अब नेपालका बाली नाली जति छन् त्यो अनि तिनको दिगो खेती, अब खेती त गरिरहेको छन् तर अहिले खेती कस्तो गरिरहेको छ भने एक दुई बोरा बजारबाट मल किनेर ल्यायो हालिदियो बस, अनि त्यसले माटो बिग्रिरहेको छ, युरिया मल डिएपी मलहरू हालिरहेको छ,
अब त्यसमा हाम्रो माटोमा गोबर मल परिरहेको छैन, कम्पोस्ट मलहरू परिरहेको छैन भने माटो चाहिँ उजाड बन्दै गइरहेको थियो कि। त्यो त्यसको दिगो खेती, माटोलाई दिगो कसरी बनाउने? आज त्यो मल हाल्यो भने फेरि 8-10 वर्षपछि त त्यो माटो चाहिँ अलिक उजाड बन्दै जान्छ। त्यही भएर दिगो माटो चाहिँ कसरी मलिलो राख्ने, त्यो सम्बन्धी एउटा ठुलो किताब लेखेको थिएँ, त्यसमा मलाई मदन पुरस्कार पाएँ 2066 सालमा। त्यसपछि मैले एउटा च्याउ खेती भन्ने अर्को किताब निकालेको छ, च्याउ खेतीको किताब छ। त्यसमा चाहिँ विभिन्न प्रकारका च्याउहरू मैले जङ्गली च्याउ अनि खेती गर्न सकिने च्याउहरूको बारेमा छ, अनि विषालु च्याउहरूको बारेमा छ त्यो खेती, त्यो पनि ठुलो किताब छ। त्यसपछि अर्को किताब चाहिँ 1-5 कक्षासम्म उन्नत के अरे हाम्रो खेती भन्ने किताब लेखेको छ सानो बच्चाहरूको लागि, त्यो ऐच्छिक विषयको लागि, त्यसमा चाहिँ त्यो कुनै कुनै स्कुलमा लागु भइरहेको छ। त्यसो त्यसपछि अब लेख्दैछु तर त्यति उपलब्धि भएको छैन, टाइम बढी लाग्छ यो टेक्निकल विषय लेख्नलाई, अहिले टाइम बढी लाग्छ, कमाइ लिन्छन् सल्लाह। त्यो मान्छे अब आधु परम्परागत तरिकाले गइरहेको छन् होइन, त्यति अब त्यस्तो यस्तो गरौँ भन्ने त्यस्तो भावना छैन, त्यो फिल्डमा जान सक्दिनँ, अरूहरूले गर्छन् अब त्यो भनेअनुसार गर्दैनन्, म भन्दिनँ। अब त्यो अलि फिजिकल वर्क बढी चाहिने, गर्न चाहने चाहिन्छ कि कृषिमा, मल हाल्नु पऱ्यो। यो अहिले त किसानहरूले के गरेर पराल काटेर बेचिदिन्छ, अनि धान गहुँ काटेर छली पनि बेचिदिन्छ, बिहान चिलो त्यो पनि बेचिदिन्छ। अब त्यो माटोको भाग हुन्छ कि, दाना चाहिँ अन्न चाहिँ मानिसले लिने, अनि चाहिँ बाली अवशेष भन्छ, बाली अवशेषहरू माटोले पाउनुपर्छ, त्यो पाइरहेको छैन माटोले। आमासँग त क्लोजनेस भइहाल्छ, पहिलेदेखि नै जे चाहे पनि आमालाई भनिदिन्छ होइन, बाबालाई भनिदियो, आमाले पनि धेरै माया गर्नुहुन्थ्यो पहिलेदेखि। अब अहिले चाहिँ आमा चाहिँ 2 वर्ष जति भयो बिरामी हुनुभयो, त्यो प्यारालाइसिस जस्तो उहाँको एक साइडमा, अहिले बोल्न सक्नुहुन्न, अलि होस पनि कम छ उहाँ, त्यस्तो उहाँ 86-87 वर्ष भयो छ अहिले। अब बहिनीले सहायता गरिरहेको छ, बहिनी हो, बुवा हुनुहुन्छ 88-89 वर्षको आमा हुनुहुन्छ, अनि बहिनी छ, अनि भाइको छोरा, मेरो भाइ थियो, ऊ चाहिँ काठमाडौँमा काम गर्थ्यो, त्यो 64 सालतिर ऊ हार्टएट्याक भएर डेथ भयो, बालापन बच्चापनको अब भाइले अब राम्रो थियो, भाइ सम्बन्ध राम्रो थियो, भनेको मान्थ्यो, त्यो पनि काम गर्थ्यो। म एक्सटेन्ड भएपछि उसले यो किताबहरू लेख्दैमा सब किताबहरू रेफरेन्स मेटेरियलहरू सब किताब यताउताबाट जुटाइदिने सब काम उसले गरे। बाल्यकाल पाहाडमा हो, राम्रो थियो, पाहाड रमाइलो थियो बाल्यकाल, घरदेखि आधा घन्टा हिँड्नु पर्थ्यो स्कुल जानलाई, उकालो ओह्रालो जानु पर्थ्यो, राम्रो थियो, रमाइलो थियो। पहिलो दिन स्कुल जाँदाखेरि हामी सानो थियौँ, त्यही बेला अब टाढो आधा घन्टाको बाटो जानुपर्ने, अनि खोला बिच बाटोमा खोला पर्थ्यो, डराउँथ्यो, गरमको मान्छेहरू पुर्याएर जान्थे। अनि स्कुलमा पढ्दा म चाहिँ कक्षा तिनमा पढिनँ, 2-4 राख्यो, अनि 5-6 म प्रथम कक्षा स्कुलमा प्रथम हुन्थेँ, त्यहाँ भयो। त्यसपछि अब त्यो 11 11-12 पनि फर्स्ट सेकेन्ड भयो, म एउटा 5 चाहिँ सरकारले बाहिर पठाउँथ्यो, 5 रिटर्न स्कलरसिपमा, त्यसैमा म इन्डियाको स्कलरसिप पाएँ काठमाडौँबाट, शिक्षा मन्त्रालयबाट। हिमाचल प्रदेश अलि हाम्रो पाहाडी भाग रहेछ, हाम्रो यहाँ नेपाल जस्तै, त्यहाँ काङ्गडा, पहिला काङ्गडासम्म पुगे हाम्रो सिमाना, पहिला पश्चिम किल्ला काङ्गडा त्यहीँ रहेछ, त्यहाँसम्म सतलज नदीसम्म।
त्याग मान्छे राम्रो थियो, पढाइ पनि राम्रो थियो। सानै त अब डाक्टर बन्न चाहन्थ्यो, अब त्यसमा अब पाहाडको नम्बर कमायो एसएलसीमा, त्यसपछि कृषिमा गएँ। टाढा जानु पर्थ्यो काठमाडौँ, त्यो त्यो बेला त चिठी पुग्ने एक डेढ एक महिना लाग्थ्यो होइन, त्यो बेला त्यो कन्ट्याक्ट ऊ हुँदैन, इन्ट्रेक्सन हुँदैन थियो। आधारले भन्यो भने त कृषि नै कृषि प्रधान जीवन नै जीवन हो भनेको छ, कृषिमित कृषस्व भनेको छ वेदमा, भने कृषि नै गर भनेको छ। अब त्यो अक्षरमा दिव्य जुवा सुवा नै खेल, जुवा खेर धेरै चाँडै धनी हुने त्यस्तो नगर कि कृषिमै काम गरे। कृषिमा अब कृषि भने दरिलो आधार पनि हो। जस्तो पहिले एकचोटि मुद्रास्फीति भएको थियो, पहिला मुद्रास्फीति इन्फ्लेसन भयो, इन्फ्लेसन भएपछि सब चिज महँगो भयो, महँगो भयो। अब त्यो पैसा ब्याङ्कमा राखेको त त्यसै सकिन्छ, अब किनेर खानु पऱ्यो गइहाल्छ। तर कृषिमा बस्नेलाई त इन्फ्लेसन भयो भने केही फरक पर्दैन होइन, आफ्नो खेतबाट कमाउँछ खान्छ। अनि अर्को कृषिमा लाग्यो भने आफूले अर्ग्यानिक कुराहरू प्राङ्गारिक कुराहरू पनि किनेर खान आफू उब्जाएर खान सकिन्छ। अहिले बजारमा खाने भने विष मिसाएको पाइन्छ सबै, यो किरा मार्नलाई अवश्य रोग लागेको रोगहरू नियन्त्रणलाई विषादीहरू हालिहाल्छ, त्यो विषादी हालेको त्यस्तो तरकारी फलफुलहरू पाइन्छ होइन, त्यसले क्यान्सरहरू लिने लिने। अनि चाहिँ यो मल बढी हालेको विषादी बढी हालेको खानेकुरा खानाले अहिले क्यान्सरहरू पनि लागिरहेको छ मान्छेहरूमा। जस्तो पन्जाबमा छ, पन्जाबमा अहिले क्यान्सर बढी छ, त्यहाँ धेरै रासायनिक मलहरू रासायनिक विषादी हाले, त्यो खानाले अहिले किडनीको रोगहरू बढी कलेजोको रोगहरू यस्तो बढी देखिरहेको छ पन्जाब हरियाणामा। त्यस्तै हाम्रो यहाँ पनि हुनुहुन्छ कोही। त्यही भएर आफूले सब पारिवारिक खेती भन्छ है, फ्यामिली फार्मिङ, सबैले आफ्नो सकेसम्म आफैले गरौँ। यो छोडेर बजारतिर गइरहेछन् मान्छेहरू, यहाँ जमिन चाहिँ अरूलाई दियो बजारतिर गएर बस्नलाई होइन, त्यसलाई आफूले गर्नुपर्छ नि होइन, आफ्नो जमिन छ भने सके थोरै जति सकिन्छ त्यति गर्नु पऱ्यो है। अनि अहिले यो संस्कृत क्लास पनि लिइरहेछ, प्राक्शासीको कोर्स पढाउँदैछ त्यहाँ, यसो कहाँ कहाँ पढ्दै हुनुहुन्छ? शारदा विद्यापीठमा 2 बजे 2 बजेदेखि 5 बजे हाम्रो क्लास हुन्छ। संस्कृत नपढिन भने कि मैले चाहिँ अब प्राविधिक लेख्नुपर्छ, प्राविधिक शब्दहरू बनाउनुपर्छ, त्यो चाहिँ संस्कृत नभई नहुने, त्यही भएर मलाई एकदम चाहियो अरे। यस त्यहाँ पढाइहाल्छु भने थाहा भएपछि म त्यहाँ गएँ। त्यो प्राविधिक शब्दहरू टेक्निकल वर्डहरू अब नेपालीमा बनाउनु सकिँदैन, संस्कृत चाहिन्छ। संस्कृत अब यस्तो राम्रो छ, हाम्रो हामीले चाहिँ नचिनेर पियर्लो भन्छ नि त्यसलाई, पियर्लो पियर्ल भने मोती, मोती चाहिँ हामीले छोडिदियो। हाम्रो स्कुलमा पहिला नयाँ सिजन लागु भयो 2032 सालमा, त्यहाँदेखि हामीलाई संस्कृत पढ्न छुट्यो। 8 सातमा 8 मा 32 सालमा गएँ, संस्कृत पढ्न छुट्यो। त्यहाँ छुटेको पछि यस्तो हामीलाई जीवनमा नपढिन हुने कुरा चाहिँ हामीलाई छुट्याइदियो अरे पोलिटिक्स लिएर। तर हामीले नेपालमा सबै विद्यार्थीलाई संस्कृत पढाइदियो भने समाज चाहिँ राम्रो हुन्थ्यो। अब त्यहाँ संस्कृतमा कस्तो छ भने मातृवत परदारेषु प्रद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु दुर्विषयेषु सर्वहत भनेको छ। त्यो यस्तो बालकको आमा यस्तो कुरो सिकायो भने मातृवत परदारेषु अर्काको आमाले अरू अर्को महिलालाई आमा समान मान्दैन भने, त्यस्तै महिलाले चाहिँ अरू पुरुषलाई बुवा समान मान्ने।